थैंक यू हामी बिहेको जन्तीमा छौ हैन सधैं कस्तो लागिराको छ मलाई एकदम मजा आइरा छ सौन चाहिँ स्वागत छ हैन दा त्यो अब ड्रेस लाएर त्यो फोटोज हेर्दा चाहिँ सौन्दर्य रहेछ अनि रहर चाहिँ लाग्दो रहेछ अनि उमेरमा हेर्नु त बेउली बन्नु भएको छ परिवर्तन पनि भन्नुपर्छ है अलिना किन भन्दा पहिला 18 वर्षमा त लगभग लगभग गाउँघरमा हैन अर्काको घर खाने अब यो 30 को बेला पनि हो चेलीहरू माइत आउन नपाएका कुराहरू ती कुराहरू पनि हुन्थे झल्किन्थे अब अहिले यति हाम्रो संस्कार यति माथि पुगिसकेको छ कि यसलाई हामीले चाहिँ सुखद पनि मान्नुपर्छ जस्तै उनी चाहिँ 18 वर्षमा छन् कि उनलाई चाहिँ अझ पनि म बच्चा जस्तो छु अथवा मैले नानीलाई एकदम शुभकामना छ आज हामी भेट भयौँ एकदम एकदम हेर्दा पनि राम्रो देखिरहेछ कि होइन डर त छैन मान्छे खतरा हुनुहुँदो रहेछ त यो राम्रो हुने लक्षण हो कि होइन सँगै यो सिन्दुर पनि ओविदाईकै हो कि के हो आजलाई चाहिँ ओविदाईकै हो यो सुन भने जति सधैँ त्यो सुन खै त्यो नाप्नुपर्छ है कति भन्ने के लगभग दुई तला धेरै छ होला है छ होला धेरै नै लकडाउन पनि हामी कामना गरौँ छिटो डाउनै भएर जाओस् होइन लकडाउन भन्दा पनि कोरोना फेरि लकडाउन हुने एउटा सम्भावना चाहिँ नआओस् अब हामी त दाईहरू भाइहरूको खुसीमा एकदम रमाउँछौँ जस्तै होइन पायो पछि होइन रतौली भनेको चिज नराम्रो पनि हुँदैन यसलाई राम्रो तरिकाले पनि प्रस्तुत गर्न सकिन्छ र हाम्रै आमाहरूले रतौली गाउँदाखेरि छोरा बुहारीले एउटा आशिष दिएर रतौली पनि गाइन्छ भन्ने चाहिँ सन्देश हो यसमा चाहिँ जेठो दाजी मतलब बसन्त दाई माइल दाजी दाई दुर्गेश दाई अनि दाजी त्यसपछि म चाहिँ बिहे नभएको अनम्यारिड केटा अनि सानी माया लिएर चाहिँ घरमा यता यता हाइट पनि मिलेको छ होइन मिलेको छ त्यही त नि हो सही फेस सेम सेम भयो भने त रिलेटिभ भइहाल्यो नि होइन मन एउटै हुनु पऱ्यो कि होइन एउटा मनले हो नि त मनले जित्र हुने कुराहरू हो अब त्यो त अब दुईजना यही भएपछि त हामी के जान्ने हुनु र होइन रतौलीमा नाच्ने अविदाको बिहेमा होइन वर्षपछि अरू अब कोही त्यस्तो प्लान चाहिँ छैन त्यस्तो पनि छैन अब हेरौँ एक दुई वर्षपछि अझै सोच्नु पर्ने छ म त यस्तो हेरिरहेको मलाई भने कि भनेर होला आदरणीय दिदी प्रिन्स खरेलको उपस्थितिमा खेम दाई हामी नेत्र दाई मको टिममा चाहिँ एउटा गीत आउँदैछ छिटै नै हामी सुटिङको तयारीमा छौँ सपोर्टको एकदमै खाँचो छ त्यसैले मलाई चाहिँ धेरै धेरै भन्दा सपोर्ट गरेर माया गरिदिनु होला भन्ने चाहन्छु थ्याङ्क यू पिरातीको अर्को नाम हौ तिमी तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने गीतको लागि छ दुला दुलै होइन यस्तो राम्रो अविदालाई साँच्चै भन्नु भने यति राम्रो देखिएको छ दुलाको भेषमा होइन थ्याङ्क यू सो मच अविदाको हामी बिहेको जन्तीमा छौँ होइन सधैँ कस्तो लागिरहेको छ अब यो कस्तो अनि साँच्चैकै नै हो भनेपछि त ठिकै पनि थियो जस्तो लाग्थ्यो होइन तर हामी दर्शकहरू थाहा पाइहाल्नुहुन्छ हामी कहाँ छौँ होइन र पनि जोस् रमाइलो एकदम मजा आइरहेको छ अब यस यसै गीतको अब भाउजनै भन्नु आजलाई चाहिँ होइन मेरो नाम चाहिँ युनिसा खत्री हो म चाहिँ काठमाडौँमै बस्छु तपाईँको फर्स्ट म्युजिक भिडियो हो यस मेरो फर्स्ट हो ओभिरायमा चाहिँ दाईसँग यसरी जोडिन पाउँदाखेरि चाहिँ कस्तो भइरहेको छ कस्तो लागिरहेको छ विशेष गरेर अब बेहुलीकै रूपमा हुनुहुन्छ होइन मेरो म चाहिँ फर्स्ट नयाँ नयाँ हो मलाई चाहिँ एकदमै खुसी लागिरहेछ होइन यस्तो सपोर्टिभ टिम पाएको छु होइन म चाहिँ बसन्त दाई दुर्गेश दाई अनि ओबी दाईलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु मनबाटै मलाई यो हुन्छ नि प्लेटफर्म दिएकोमा आज चाहिँ दाई न भनिदिनुहोस् न लाग्यो भेषमा जस्तो दाई भन्दा त अलिकति मन पनि कस्तो चसक्क हुन्छ होला नि त ओबी दाईको फेरि होइन अब यो खास यो सङको चाहिँ सुटिङ हो
तर सुहाउन चाहिँ सुहाएको छ हैन अब मान्छेलाई अझ रियल जोडी देख्नु भए अझ खुसी हुन्थ्यो होला त्यो पनि एक दिन दिन आउँछ अब हाम्रो आदरणीय दाई श्री दाई बसन्त दाई को एउटा राम्रो अहिले टी सङ भनौँ न जे अघि रतौल टी सङ दाई हैन सबैजना हाम्रो दाजी म दुरिस्ताहरू सबैजना मिलेर काम गर्न पाएको छ एकदमै खुसी छौँ र फेरि दाजीको र मेरो एउटा छुट्टी एउटा एकदम राम्रो प्रोजेक्ट पनि को लागि तयारी छ भनिदिइहालेँ है दाजी मैले भन् अन्त गीत लान्छ न राम्रो गीत सुनाएको है गीत लान्छ न भनिदिइहालेछु यो मलाई बाहिर दिन पाइन्न कविलाई देखिनुपर्छ फेरि म्युजिक त्यो चाहिँ 100% हो एकदम एकदम हो के अरे हामी अब केही फरक तरिकाले काम गरौँ भन्ने सोच गरिरहेको छौँ मेरो पनि कस्तो नि अब नेपाली गीत सङ्गीतमा धेरै गीतहरू गरेँ मैले धेरै आधुनिक गीतहरू पनि गरेँ 5-7 जति गरियो होइन यो दशक एक दशक त त्यो तरिकाले बिताएन अब अबको केही वर्ष चाहिँ हाम्रो मौलिक संस्कृति एकदम हाम्रो भनौँ न टिपिकल भाकाहरू जसलाई अलि केही आधार बनाएर गरौँ भन्ने एउटा सोच हो प्रसङ्ग बस मैले भने जस्तै भाइलाई एउटा मैले मेलोडी सुनाएको थिएँ होइन कटक्क खाएछ साह्रै राम्रो अनि दाइ म हामी गरौँ न छोड्नै मन लाग्न प्रसङ्ग बस त्यो चाहिँ तर साँच्चै राम्रो छ यसरी दुलाको भेषमा बसिसक्दा चाहिँ अब रियलमै बेहुला पर्ने इच्छा चाहिँ जागेको छ कि छैन तपाईँलाई कता कता त्यो अब ड्रेस लाएर त्यो फोटोज हेर्दा चाहिँ सुहाउँदो रहेछ अन्त रहर चाहिँ लाग्दो रहेछ अब त्यो टाइम पनि आउँछ मेरो चाहिँ बेला भइसक्यो ऊ त सानै छ भनौँ तपाईँको भयो कति वर्ष लाग्नु भयो म त भर्खर 18 हुँदैछु मेरो त अझै छ ठन्डै सानै उमेरमा हेर्नु त बेहुली भन्नु भएको छ परिवर्तन पनि भन्नुपर्छ है अलिन किन भन्दा पहिला 18 वर्षमा त लगभग गाउँघरमा होइन अर्काको घर खाने अब यो तिजको बेला पनि हो चेलीहरू माइत आउनु नपाएका कुराहरू ती कुराहरू पनि हुन्थे झल्किन्थे अब अहिले यति हाम्रो संस्कार यति माथि पुगिसकेको छ कि यसलाई हामीले चाहिँ सुखद पनि मान्नुपर्छ जस्तै उनी चाहिँ 18 वर्षमा छन् कि उनलाई चाहिँ अझ पनि म बच्चा जस्तो छु अथवा मैले केही गर्नुपर्छ म स्ट्रगल गर्नुपर्छ भन्ने एउटा त्यो रहर जाग्नु अब केही हुने हो कि जस्तो एउटा ऊ पनि लाग्छ होइन नानीलाई एकदम शुभकामना छ आज हामी भेट भयौँ एकदम एकदम हेर्दा पनि राम्रो देखिरहेछ कि होइन अफिसमा नर्भसनेस भन्ने त 1% पनि थिएन इन्टरभ्यू नि होला उनको होइन एकदम शुभकामना हटली शुभकामना दिन चाहन्छु भने उज एकदमै एकदमै धेरै प्यासन हुन्छ नि यो फिल्ममा आएर चाहिँ राम्रो कामबाट एउटा डेब्यू गर्छु राम्रो बन्छु भन्ने मात्रै उसको नभए उसलाई म्युजिक भिडियो पनि आइरहेको रहेछ मैले हिजो भेटेर कुरा गर्दाखेरि चाहिँ अब अलिकति राम्रो कामबाट डेब्यू गर्न मन छ दाई भनेर भन्दाखेरि अब यो टिम राम्रो जस्तै बसन्त दाई चलेको श्री दाजी म दुर्गेश दाई जे पनि एकदम राम्रो टिमसँग उसले क्यामेरा फिक्स गर्न पाएको छ होइन मेन छ अनि त्यो भएको हिसाबले उसलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ जोडिया हो कि कतिको लागिरहेको छ क्यामेरा फेसमा क्यामेरा फेस गर्न छैन डर त छैन मान्छे खतरा हुँदो रहेछ त यो राम्रो हुने लक्षण हो क्या होइन हामी किन भन्दा एउटा लक पनि हो महिलाहरूको तिज भएको हुँदा हामीले जस्तै हाम्रो नानी करिश्मा ढकाललाई डेब्यू गरायौँ सेल्फीबाट होइन ऊ अहिले भनौँ न अब जस्तै नाच्नु पऱ्यो भनेपछि सबैजनाको राम्रो छ तर पनि किन भन्दा एउटा नाच्ने गीतमा चाहिँ करिश्मा भएको छ एकदम खुसी लाग्छ हामीलाई जस्तै नानी पनि तिजबाटै होइन एउटा राम्रो डेब्यू गरेपछि सुखद सुरुवात सुखद आगमन होस् भन्ने हाम्रो सबैजनाले दर्शकहरूले पनि पक्कै पनि हेरिसकेपछि दाइलाई एकदम कङ्ग्रेचुलेसन राम्रो गीत छ यही इन्टरभ्यूबाट श्री दाजुको गीत जुन अहिले आएको छ एकदमै सफलताको शुभकामना एकदम राम्रो एकदम मौलिकता चाहिँ बढी देख्न पाइयो त्यो गीतमा दाजु कङ्ग्रेचुलेसन हजुरलाई टिमलाई त्यसै गरी सम्पूर्ण च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरू हाम्रो अहिले पछिल्लो समयमा स्वरूप राज आचार्य हजुरले नाम काफी नै छ शास्त्रीय सङ्गीतदेखि लिएर धेरै गजल गीतहरू गाइसक्नु भयो उहाँले चाहिँ होइन त्यसै गरी मेरो जीवन सङ्गीनी लक्ष्मी मल्ल जस्तै लोभी आँखा एकदम मन पराइदिनु भयो धर धर्म विद्यानाश फेरि पहिला सेल्फीको तिज होइन धेरै मन पराइसक्नु भएको छ त्यसै गरी हजुरहरूले अब नामै काफी छ हाम्रो प्रकाश सपुत भाइ शिल्पा पोखरेल बहिनी अनि त्यसै गरी करिश्मा ढकालको अभिनय रहेको छ हाम्रो देवेन्द्र बाबुले निकै राम्रो गरी डिरेक्सन गर्नुभएको छ मौसमी हिमालीको कोरियोग्राफ छ होइन यो यो गीत चाहिँ आफ्नो मन युट्युब च्यानलबाट गीतकार कृष्ण केसीज्यूको शब्द मेरो सङ्गीतमा हामी लिएका छौँ अनिल केसीको प्रस्तुति सबैले हेरिदिनुहुनेछ भन्ने आशा पनि छ अहिले ट्रेन्डिङमा जस युट्युबतिर टिकटकतिर जताततै राम्रो छ माया गरिदिनु होला यो प्रसङ्ग भन्नु यो सुनसँगै यो सिन्दुर पनि ओविदाईकै हो कि के हो आजलाई चाहिँ ओविदाईकै हो यो सुन भने जति सधैँ त्यो सुन खै त्यो नाप्नुपर्छ है
कति भन्ने के लगभग दुई तला धेरै छ होला है छ होला धेरै नै यो साडी आज कतिको भारी भइरहेछ तपाईँलाई साडी एकदमै भारी भइरहेछ अब हल्का गाह्रो त भइहाल्छ नि कविताको के छ यसपालि अब तिज विशेष तिजले झपक्कै कलाकारलाई छोइसकेको छ होइन अब के छ ब्याक टु ब्याक भइरहेको छ कामहरू तिजको चाहिँ अब एउटा खेमदाईसँग काम भइसक्यो अनि त्यसपछि विष्णु खत्री आदरणीय दाई विष्णु दाई खत्री दाईको पनि मुगलिङ भन्ने गीत एकदमै टिपिकल मौलिक गीत छ म दाजुलाई पनि सुनाएको थिएँ त्यो पनि राम्रो छ अब यो बसन्त दाजुहरूको यो टिम भयो त्यही यो तिन चारवटा गीत यसपालि राम्रो छ हेरौँ के हुन्छ अविदालाई यसरी देखिराख्दा चाहिँ बिहेको शुभकामना दिमदिम जस्तो भएको छ कि छैन अब छिट्टै नै भोज पनि खान पाइयोस् अब यो लकडाउन पनि हामी कामना गरौँ छिटो डाउनै भएर जाओस् होइन लकडाउन भन्दा पनि कोरोना फेरि लकडाउन हुने एउटा सम्भावना चाहिँ नआओस् अब हामी त दाईहरू भाइहरूको खुसीमा एकदम रमाउँछौँ किन भन्दा दुर्गेश भाइ अभि भाइ किन भन्दा हामी सँगै बामे सर्दा सर्दा अहिले भाइहरूको एउटा जुन गति छ नेपाली गीत सङ्गीतमा त्यो एकदम सुखद सुखमय नै छ किनभने दर्शक श्रोताहरूले ओबि दुर्गेश धेरै भाइहरू हुनुहुन्छ आउनु भएको छ नयाँ नयाँ होइन सबैजनालाई कुर्नुहुन्छ अब भाइलाई चाहिँ यस्तै गरी दाइले चट्ट कोट लगाएर यस्तै होइन अब यो जोडी त यो गीतलाई होला अब होइन तर पनि किन भन्दा एउटा उमेर पनि भयो हामी एउटा दाजु रियल जोडीमा त हुँदैन होला यो हुनै पायो पछि होइन भोलि कसले देखेको छ र होइन त्यो खै हेरौँ आज हामी गीतकै सुटिङमा छौँ बसन्त थापा दाईको गीतको सुटिङमा छौँ होइन अब थोरै के छ यो गीतमा किनकि अब दुला दुलै देखिसकेपछि पक्कै केही न केही ट्विस्ट त पक्कै छ मैले बुझेअनुसार स्टोरी बेस हो रतौली भनेको चिज नराम्रो पनि हुँदैन यसलाई राम्रो तरिकाले पनि प्रस्तुत गर्न सकिन्छ र हाम्रै आमाहरूले रतौली गाउँदाखेरि छोरा बुहारीले एउटा आशिष दिएर रतौली पनि गाइन्छ भन्ने चाहिँ सन्देश हो यसमा चाहिँ जेठो दाजी मतलब बसन्त दाई माइल दाजी दाई दुर्गेश दाई अनि दाजी त्यसपछि म चाहिँ बिहे नभएको अनम्यारिड केटा अनि सानी माया लिएर चाहिँ घरमा त्यो टाइपको सन्देश चाहिँ छ जे होस् रतौली पनि राम्रो सन्देश अनुसार तिज रतौली गरेर एकदम मौलिक अनि आदरणीय आमा होइन पूजनीय आमा लगभग 45-50 क्रस हुनुभयो होला एकदमै राम्रो गाउनु भएको छ आमाप्रति पनि चन्द्रकर्ण दिँदै आमामा पनि नमन सँगै सबैले माया गरिदिनु होला साथ दिनु होला यति एक्साइटेड हुनुभएको छ अडियन्सहरू हेर्नको लागि होइन अब यसरी दुला दुलाई दिइसकेपछि त झन् तिन चार दिन ग्याप होला त्यसपछि चाहिँ आउँछ कि दुई तिन दिन हो कुनै त्यस्तै होला त्यो चाहिँ अब निर्माण पक्षको कुरा रह्यो एकदम राम्रो छ हाम्रो बसन्त थापाजीको जुन एउटा मौलिकता गीत सङ्गीतमा भेटिन्छ होइन नेपाली लिग लोक गीत सङ्गीतले उहाँहरूको एउटा मेलोडी चाहिँ कुरेर बसिरहेको अवस्था छ त्यसमै हाम्रो अब चन्द्र कर्णेल दिदीको आवाज यति यति मिठो छ कि म भित्र सुन्दा पनि गीत भनेको आनन्द एउटा मनको लागि होइन सुन्दा पनि जति सुन्यो उति सुनौँ जस्तो टाइपको बनोस् भन्ने काम इच्छा हो मेरो पनि होइन त्यो चाहिँ दर्शक श्रोताहरूले भेट्नुहुन्छ यो गीतमा सानी माया हजुर एक्साइटेड हुनुहुन्छ त एक्साइटेड त छु नि अब दाईसँग डर लागेन डाइरेक्टरहरूसँग पनि डर लागेन है तपाईँलाई किन डराउनु नि अब उहाँहरूसँग काम गरेपछि किन डराउनु नि अब त्यस्तो केही नै डर लागेन मलाई साँच्चै भन्ने हो भने साँच्चीकै मिलेको जोडी रहेछ होइन खै त्यो त यो गीतमा चाहिँ हाइट पनि मिलेको छ हाइट पनि मिलेको छ होइन मिलेको छ कता कता उस्तै उस्तै छ फेरि फेरि सेम सेम भयो भने त्यही त नि हो सही फेस सेम सेम भयो भने त रिलेटिभ्स भइहाल्यो नि होइन तर यस्तो हो जोडी भन्ने कुरा के हो भनेपछि फेसभन्दा पनि मन एउटै हुनु पऱ्यो क्या होइन एउटा मनले हो नि त मनले जित्र हुने कुराहरू हो अब त्यो त अब दुईजना यही भएपछि त हामी के जान्ने हुनु र होइन रतौलीमा नाच्ने अविदाको बिहेमा होइन भन्दा पनि अब यो गीतमा चाहिँ विशेष गरेर तिजमा यो गीतलाई एकदमै धेरै बजाएर नाच्छ यो तिजको लागि भएको जोडी भयो अब रियल जोडी भने त अब एक दुई वर्षपछि अरू अब कोही त्यस्तो प्लान चाहिँ छैन त्यस्तो पनि छैन अब हेरौँ एक दुई वर्षपछि अझै सोच्नु पर्ने छ यदि ह्यान्डसम मान्छेलाई मन पराउने त धेरै हुनुहुन्छ होला पक्कै पनि मन पराउने चाहिँ हुनुहुन्छ जिन्दगी नै जाने भन्ने त सोच्नु पर्यो नि त अलिकति म त यस्तो हेरिरहेको रमाइलो भयो गीतको एकदमै धेरै शुभकामना र दर्शकहरूलाई पनि जानकारी भइरहेकोस् कि यो गीत चाहिँ सानी माया गीतको चाहिँ सुटिङ रहेको छ आज र सही गीतको चाहिँ बेहुला बेहुली चाहिँ हाम्रो ओबिदाईसँगै युनिसा होइन युनिसा हुनुहुन्छ सो यो गीतलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा त्यही होस् अब एकदमै मेगा स्टार एलिना बहिनी एकदम धन्यवाद यहाँसम्म आइदिनु भयो अनि होल टिम बसन्त दाजी सीताजी दुरेश दाई अब अरू पनि हुनुहुन्छ हाम्रो के अरे दिपासा बिसी अनि नयाँ बहिनी बिना विश्वकर्मा
उहाँहरूलाई पनि सफलताको शुभकामना र सँगै मेरो एउटा रम रम मरौटी भन्ने राम्रो प्रोजेक्टमा मेरो युट्युबबाट आदरणीय दिजु प्रिन्स खरेलको उपस्थितिमा खेम दाई हामी नेत्र दाई मको टिममा चाहिँ एउटा गीत आउँदैछ। छिटै नै हामी सुटिङको तयारीमा छौँ। सायद त्यसमा मैले एलिनालाई पनि बोलाउँछु। शुभकामना अनि सबैलाई धन्यवाद। अनि उसले नयाँ डेब्यू गरिरहेछ, उसलाई सपोर्ट र साथ दिनुहोला। नयाँलाई चाहिँ एकदमै धेरै हामीले हौसला, उसलाई पनि सफलताको शुभकामना। त्यही मेरो त त्यही नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओ डाँडा घरे साइले, मैले हाते गरेर के गर्ने। अहिले चाहिँ यही डाँडा घरे साइली छ होइन, हामी पनि तिसको लक्ष्मी मल्लको तिस विशेष गीतहरू लिएर हामी लगभग यही साउन्डको 15 हामी पनि झुलुक्क झुल्किने छौँ। माया गरिदिनु होला बेस्ट विशेष तपाईँलाई होइन, किनकि तपाईँको पहिलो म्युजिक भिडियो रहेको छ, एकदमै धेरै तपाईँलाई चाहिँ माया गरिदिनुहोस् दर्शकहरूले। केही छ भन्नुपर्ने तपाईँलाई? म चाहिँ नयाँ हो, त्यसैले मलाई चाहिँ तपाईँहरूको माया सपोर्टको एकदमै खाँचो छ, त्यसैले मलाई चाहिँ धेरै धेरै भन्दा सपोर्ट गरेर माया गरिदिनु होला भन्ने चाहन्छु। थ्याङ्क यू, ह्याप्पी म्यारिड लाइफ।